नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आज म तपाईहरुको लागि एकदमै सजिलो र छिटो बनिने मिठाईको रेसिपी लिएर आएको छु। थोरै सामग्रीबाट झटपट तयार हुने क्रिमी र रिच फ्लेभरको यो मिठाई बनाउन सुरु गरौँ है त। 1 लिटर दुध उमाल्न राखेको छु। फुल फ्याट दुध राख्नुभयो भने राम्रो हुन्छ। त्यही समयमा मैले 250 ग्राम पनिरलाई हातले म्यास गर्दैछु। यो चाहिँ मिहिनो हुन्छ म्यास गर्नुपर्छ। फ्रेश पनिर नै लिनु होला, नभए दुध फटाएर छेना युज गर्दा नि हुन्छ। अब चिनी र सुकमेलको धुलोलाई ब्लेन्ड गर्नुपर्छ। आल्मन्ड चाहिँ अप्सनल हो। सुकमेलको धुलोको बदली 4-5 वटा सिङ्गो सुकमेल हाल्दा नि हुन्छ। यो दुधमा छिटो मेल्ट होस् भनेर ब्लेन्ड गरेको हो, नगरेर चिनीलाई बिस्तारै पकाउँदा नि हुन्छ। दुधलाई मिडियम फ्लेममा पकाइरहेको थिएँ, अब चाहिँ हाई फ्लेम गरेर चलाइरहने, टासिन चाहिँ दिनु भएन। यो दुध सुकेर आधा भन्दा पनि कम हुनु पर्यो। यो 1 लिटर दुध कम हुन ठ्याक्क 14 मिनेट लाग्यो। अब चिनीको पाउडर र पनिरलाई यसमाथि राखिदिने। यसमा आधा कप मिल्क पाउडर हाल्दा नि हुन्छ। यसो गरेमा यसलाई धेरै सुकाइरहनु पर्दैन, तर मैले चाहिँ हालेको छुइनँ। यो 2-3 मिनेट पकाएपछि आफै गाढा भइहाल्छ। अब यो दुध सबै सुकिसकेपछि यो मिक्स रेडी भयो र यसबाट मैले अलिकति चाहिँ छुटाएर राखेको छु मलाई पेडा बनाउनको लागि। अन्तिममा देखाउने छु। अब एउटा कन्टेनरमा घिउ लगाउने, नटासियोस् भनेर। कन्टेनर छैन भने अलिकति गहिरो प्लेटमा लगाउँदा नि हुन्छ। अब यो मिक्स हालिसकेपछि यसलाई मिलाउने, यसको सर्फेसलाई लेभल गर्नुपर्छ। यसलाई 1-2 घण्टा रेस्ट गर्न दिनुपर्छ र त्यसपछि डिमोल्ड गर्ने। र अब यसमा घिउ लगाएकोले गर्दाखेरि यो डिमोल्ड पनि सजिलैसँगले हुन्छ। अब आफ्नो इच्छा अनुसारको शेप या त साइजमा यसलाई काट्ने। काट्दाखेरि चाहिँ यसलाई ध्यान पुर्याएर काट्नुपर्छ। यो धेरै नै सफ्ट भएकोले गर्दाखेरि मैले चाहिँ 2टा साइजमा काटेको छु। 2टा मोल्डमा हालेकोले गर्दाखेरि एउटा अलिक ठुलो र एउटा अलिक सानो, र यसमाथि आफ्नो इच्छा अनुसार गार्निस गर्ने। मैले चाहिँ मलाई पेडा बनाउनको लागि केही मिक्स बचाएर राखेको थिएँ। यो मिक्सलाई ग्राइन्डरमा हालेर फाइन पेस्ट बनाउने। फाइन पेस्टलाई बल बनाएर पेडाको सेप दिनुपर्छ। अब इच्छा अनुसार नट्स, सिल्भर लिफ या त केसरले गार्निस गर्नु होला। यसरी यो सजिलो मिठाई तयार भयो। यो मिठाई पर्वहरूमा खानको लागि एकदम पर्फेक्ट हुन्छ। यस्तै सजिलो र टेस्टी रेसिपीको लागि लाइक, शेयर र सब्स्क्राइब गर्नु होला। थ्याङ्क यू, बाइ बाइ।